म राम प्रमोद महतो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको मध्य प्रदेश कमिटी सदस्य। सरकार अनलाइन टेलिभिजन र सुन्दर नेपाल .com मार्फत तपाईले विभिन्न व्यक्तिसँगको विशेष अन्तरसंवाद हेर्दै आउनु भएको छ। आज पनि म धनुषा जिल्लाको बटेश्वर गाउँपालिका आइपुगेको छु। सामाजिक तथा राजनीतिक व्यक्तित्व राम प्रमोद महतो जो अहिले यतिखेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सदस्य हुनुहुन्छ। सरकार अनलाइन टेलिभिजन र सुन्दर नेपाल .com मा स्वागत गर्न चाहन्छु। धन्यवाद सर। यतिखेर एकीकृत समाजवादीले पनि आफ्नो निर्वाचन प्रचार प्रसारमा जोड दिइरहेको अवस्था छ। ठाउँ ठाउँमा विभिन्न ओडा भेलाहरू कार्यकर्ता भेटघाट कार्यक्रमहरू सम्पन्न गरिरहेको छ। धनुषा जिल्ला भरि नै यसको एक किसिमको माहौल कस्तो छ, यहाँले कस्तो देख्नु भएको छ? मुख्यतः हाम्रो संगठन भन्नु पर्दाखेरि मान्छे नयाँ भने तापनि हाम्रो एकीकृत समाजवादी पार्टी पुरानो शक्ति हो, किनकि त्यसको नेतृत्व कमरेड माधव नेपाल र सम्मानित नेता झलनाथ खनालजीले गर्दै हुनुहुन्छ र यहाँको तपाईको सम्मानित नेता हाम्रो शत्रुघ्न महतोजी हुनुहुन्छ र हामीहरू पनि लगायत भएको कारणले यो संगठन कुनै नयाँ जस्तो लाग्दैन। यो पुरानो शक्ति हो, पुरानो संगठन। हाम्रो संगठन जहाँ पनि अव्यवस्थित भए तापनि एउटा संगठित पहिलादेखि नै थियो। अब त्यसलाई व्यवस्थित हामी गर्दै अभियानमा अहिले लागिरहेको छौँ। एकीकृत समाजवादी छ भने अर्कोतर्फ सूर्य चिन्ह लिएर पुरानै एमाले चुनावी मैदानमा लड्ने तयारीमा छन्। यस हिसाबले मत विभाजन भयो भनेर भन्ने पनि मूल्याङ्कन भइरहेको छ नि। सरले यसलाई कसरी समीक्षा गर्नु भएको छ? म एकदम तपाईलाई यसलाई सामान्य कुरोमा लिइरहेको छु, किनकि तपाईको हाम्रो यहाँको एकदम यहाँको माटी पानीसँग जुधेको नेता तपाईको सम्मानित यहाँको अहिले वन पर्यटन उद्योग मन्त्री कमरेड शत्रुघ्न महतोजी हुनुहुन्छ। उहाँको यो क्षेत्र हो र हाम्रो केन्द्रको मैले भनिसके चाहिँ समाज नेता झलनाथ खनाल माधव नेपालजीहरूको नेतृत्व गरिरहेको छु र म आफै एमाले हुँदाखेरि पनि यहाँको गाउँ कमिटी अध्यक्ष भएको, जिल्ला कमिटी सदस्य भएको र मैले संगठनमा आएको छु। मेरो यहाँको जनता छ, मैले माया गरेको छु। त्यस कारणले मलाई तपाईँको पार्टी विभाजनले कुनै खासै असर छैन। 10-20% जति असर गरेको छ। त्यो 10-20% चुनावमा तपाईँको जनताले माया गरेपछि जनताले त्यसलाई चाहिँ कभर गर्न सकिन्छ। एकीकृत समाजवादीबाट राम प्रमोद महतो गाउँपालिका अध्यक्षको रूपमा चुनावी मैदानमा लड्दै हुनुहुन्छ भन्ने जानकारी पाउँदैछौँ नि हामीले। सत्य तथ्य यथार्थ के हो सर? अब यो एकदम जायज कुरो भन्नुभयो, किनकि यस अघिकै एमालेबाट चुनावमा मेरो नाम त्यतिखेर म जिल्ला कमिटी सदस्य र गाउँ कमिटी अध्यक्षको हैसियतले पनि त्यतिखेर थिए। अब प्राविधिक कारणले गर्दाखेरि केही एजेन्ट दलालहरूको पैसाको चल्खेलले, जस्तो तपाईँले थाहै छ, एउटा कम्पनी केबिओली कम्पनी भइसकेको कारणले त्यो कम्पनीले पैसाबाट अरूले पैसा टिकट लिएर त्यस्तो गरेको छ। नत्र एउटा अप्रत्यक्ष रूपमा म यहाँको प्रमुख नै थिएँ, पार्टीबाट भए पनि अथवा जनताले स्वीकारेकै हो। र जायज तपाईँले भन्दाखेरि मान्छे एउटा कार्यालय प्रमुख अथवा कुनै ठाउँको जिम्मेवार व्यक्ति भएर मात्रै काम गर्छ त्यो छैन। मेरो तुलना गर्दाखेरि पार्टीमा म बाहेक एमालेमा पनि कोही विकल्प थिएन त्यतिखेर पनि र अहिले पनि छैन होला, किनकि सामाजिक रूपमा जनताको तपाईँको एकदम सरोकारवालामा हामीहरू सहयोग छु। जस्तो शान्ति सुरक्षाकै कुरो गर्दाखेरि बटेश्वर चौकी ल्याउँदाखेरि कति पहल गर्नुपर्छ, कसरी ल्याएको छु। त्यतिखेरको म महादेव मन्दिर संरक्षण समिति छ, त्यहाँको अध्यक्ष थिए। त्यही जग्गामा जग्गा पनि 5 कट्ठा प्रदान गरे। सिडिओ अफिस गृह मन्त्रालय धाएर अस्थायी ल्याएर पछि गएर थाहै गरे र अहिले भौतिक संरचना पनि बन्दैछ। त्यस कारणले शान्ति सुरक्षाको दृष्टिकोणले भयो। अर्को कुरो शिक्षाको कुरो गर्दाखेरि म जहाँ प्राइमेरी स्कुलमा जुन अध्ययन गरेँ त्यहाँ पनि निमावि बनाउँदाखेरि सानो टिमी गएर तपाईँको त्यति विभाग थियो, त्यहाँबाट पहल गरेको छु। त्यसपछि म जहाँ मावि अध्ययन गरेँ जसको नाम शिवशक्ति उच्च मावि थियो, त्यहाँ पनि म तपाईँको म 55-56 को एसएलसी ब्या छु। तर म 61 मा त्यहाँको अध्यक्ष बने। अध्यक्ष बनिसकेपछि यो एरियामा +2 थिएन, तर मैले चाहिँ +2 निर्माण गरेँ र जनताहरूलाई मैले गरेँ। त्यतिखेर साथीहरूले भन्नुहुन्थ्यो डेस्क बेन्च छैन, कसरी माविसम्मको लागि भौतिक संरचना छैन, कसरी +2 हुन्छ भनेर। मैले भने सबै व्यवस्थित हुन्छ, किन गर्न सकिँदैन? तर हामीले गर्दाखेरि हेर्नुहोस् +2 पनि भयो। अहिलेको त्यो स्कुल अहिले अपग्रेड पनि अगाडि छ। त्यसकारण धेरै यस्ता कुराहरू छ सामाजिक क्षेत्रमा मैले गरेको छु। अब त्यही हेर्नुस्
राणावा युनियनको म सहसचिव हुँदाखेरि पनि जिल्ला लेभलको कुरो गर्दाखेरि पनि बिएड प्रोग्राम चलाएँ। त्यही अञ्चल हस्पिटलको बोर्ड मेम्बर हुँदाखेरि त्यहाँ आइसियु सञ्चालन गरे, जुन एकदम अव्यवस्थित अञ्चल हस्पिटल थियो त्यतिखेर। अहिले हाल चाहिँ प्रदेश सरकारको प्रादेशिक अस्पतालको रूपमा परिणत भएको छ। त्यही स्कुलमा मैले एउटा सदस्यको रूपमा भूमिका खेलेछु। त्यहाँको डाक्टरहरूलाई सोध्नुहोस्, जुन जुन क्षेत्रमा मैले काम गरेछु एकदम लोकप्रिय काम गरेछु, निस्वार्थमा गरेछु, जनतामुखी गरेछु, जनताले केन्द्रबिन्दुमा राखेर काम गरेको कारणले एकदम तपाईँको यहाँको जनताहरूको चाहना छ। तर कहिलेकाहीँ के हुन्छ सर, भनेको कुरो नहुन पनि सक्छ। अब प्राविधिक कुरो छ। अहिले चाहिँ हाम्रो सामान्य नेता पार्टी अध्यक्ष माधव कुमार नेपालजीले जुन हुइप जारी गर्नुभएछ, हाम्रो गठबन्धन हुन्छ, गठबन्धनको दायाँ बायाँ कुनै कार्यकर्ताले गर्नु नपर्ने भनेको भएछ। त्यस कारणले अब प्राविधिक कारणले कस्ता गतिविधि हुन्छ, कस्ता निर्णय हुन्छ, कस्ता कुन पार्टीको कोटामा आउँछ, के कस्तो हुन्छ, आफ्नै साथीमा म भन्दा पनि कोही इच्छुक हुन सक्छ, कुन विभिन्न प्राविधिक कारणले नहुन पनि सक्छ। तर म र जनताको भावना अनुसारले म एउटा गाविस अध्यक्षको एउटा दावेदार उम्मेदवारमा एकदम स्वाभाविक कुरो छ सर। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली भन्दैछन् माधव नेपालको पार्टी कलम छापलाई लगायत अन्य पार्टीलाई हामी कुच्चोले बढाल्छौं, सिंगल चुनाव जित्छौं, सिंगल मैदानमा लड्छौं, अरू जस्तो गठबन्धन गरेर चुनाव लड्ने हाम्रो त्यो इच्छा र धोको छैन भनेर उहाँले भनिरहँदाखेरि तपाईँ प्रदेश कमिटी सदस्यको हैसियतले यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? सर मेन कुरो के हो कि भन्छ नि बुढापाका बनाउन धेरै गाह्रो, भत्काउन एकै छिनमा भत्किन्छ। एउटा जोकर एउटा हामी एउटा अल्लाहको दलको यहाँको नाचहरू हेरेको होला कि रातिमा चाहिँ आधा कोषको राजा बनेको हुन्छ, बिहान चाहिँ दारू खाएर त्यही कलाकार तपाईँको सडकमा सुतेको अवस्था पनि हामी देखेको छौँ। त्यस कारण त्यो जोकर हो क्या, त्यो जोकरले बोलेको कुरोमा कुनै तर्कै छैन। आओस् न, अब चुनाव आउँदैछ नि, कुन अवस्था आउँछ त्यसले अनुभव गरेको छैन। शक्तिको आडमा जुन संगठनको केही व्यक्तिहरूलाई प्रभावमा पारेको छ, ती व्यक्तिहरू पनि त्योसँग बस्दैन भविष्य कालखण्डमा। तपाईँ हेर्दै जानु सर, यही म भन्छु, अहिले पनि भन्दैछु, ल एकल एकल तपाईँको परीक्षण होस् न, एकल एकल गर्दाखेरि पनि मलाई थाहा छ बटेसम्म कति हो, 15-20% लगभग लगेको छ। जिल्लैको म रेकर्ड हेर्दाखेरि तपाईँको केपीतिर त्यति छैन, त्यो कम्पनी भइसकेको छ, संस्थागत निर्णय हुँदैन, त्यहाँनिर दलाल पुँजीवाद तपाईँको ठेकदारहरूको पार्टी भइसकेको छ, जोसँग पैसा छ त्यसैलाई टिकट दिएको छ। तपाईँ एउटा कुरो सन्दर्भमा गर्छु सर, कुनै पुरानो हाम्रो तत्कालीन एमालेका नेताहरूलाई लिएर जानुहोस् दुईटै पार्टीको कार्यक्रममा, माधव नेपालले नेतृत्व गरेको पार्टी र केपी ओलीले नेतृत्व गरेको पार्टीको कार्यक्रममा, बाबा त्यहाँनिर तपाईँको केपी ओलीको कार्यक्रममा जानुहोस्, पुरै नयाँ अनुहार जस्तो देखिन्छ, दलाल फटाहरूको जमघट। तर सामान्य नेता पार्टी अध्यक्ष तपाईँको सरदेव माधव कुमार नेपालको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी एकीकृतको कार्यक्रममा जानुहोस्, पुरानो कार्यकर्ताहरू भेटिन्छ, सङ्घर्ष गरेका कार्यकर्ताहरू भेटिन्छ, त्यहाँनिर दुःख सुखको कुरो हुन्छ। हाम्रो त लोकप्रिय पार्टी यही हो, ब्यानरमै हेर्छ झलनाथ खनाल माधव नेपाल। अब चुनाव चिन्हको कुरो हो, यसअघि पनि चुनाव चिन्ह धेरै तलमाथि हुन्छ, नाम तलमाथि हुन्छ, त्यसकोबाट कुनै सरोकार छैन। प्रत्येक जनता शिक्षित छ नेपालको, कुन जनताले थाहा छैन कलम भनेको के हो भनेर, त्यसको नेतृत्व कसले गरेको छ, कसैले कुन व्यक्ति कुन जनताले थाहा छैन। त्यस कारणले एउटा बकवास एउटा नाटकीय हिसाब राम प्रमोद सर एउटा दोहोरी गीत जस्तो कुनै व्यक्तिले केही आरोप लगायो भने त्यसलाई खण्डन गर्नुपर्ने आवश्यकता भएको कारणले पनि हाम्रो पार्टी अध्यक्ष माधव कुमार नेपालले त्यसलाई जवाब दिइरहनु पर्ने अवस्थाहरू आइरहेको होला। तर तपाईँको हामीले त त्यो एउटा झिनो मत एउटा 25-30% हाम्रै धनुषा जिल्लामा छ, नेपालभरिमा तपाईँको ठुलो शक्ति भनेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी छ। त्यस कारणले हामीले त्यो केपी कम्पनीको त कुरै गर्दिन, किनकि त्यो शक्तियै छैन। हाम्रो अब प्रतिस्पर्धामा भन्नुपर्दाखेरि हाम्रै मित्र शक्ति नेपाली काङ्ग्रेस हो। त्यस कारणले अब नेपाली काङ्ग्रेस हाम्रो अहिले प्रतिद्वन्दी के भन्छ एउटा कम्पिटिसनवाला शक्ति भए तापनि हामी चाहिँ केपी ओलीलाई मात्रै अहिले दुश्मनको शक्तिको रूपमा लिएको छु र भविष्यमा तपाईँको हाम्रो अहिले के भन्छ शक्ति टकराव अवस्था भए तापनि काङ्ग्रेसले मुख्यतः हाम्रो एउटा के भन्छ मित्र शक्ति भएको कारणले हामी सहज तरिकाले कुरो भन्नु पर्दाखेरि जुन दिनदेखि केपी ओलीले नेतृत्व गर्न थाल्यो नि त्यही दिनदेखि यो कम्पनीमा परिणत भयो सर। एउटा बाध्य भएर मात्रै त्यो गर्ने भयो। अब कुनै संस्थागत निर्णय हुने, एकल निर्णय हुन्छ, यो कम्पनी हो।
कम्तीमा पार्टीले तपाईँको माधववन नेपाल कम्युनिटीले त्यही बारम्बार त्यहाँ कुरो उठाइरहेको छ। संस्थागत निर्णयहरू संस्थागत गर्दाखेरि के फरक पर्छ? तपाईँको कुनै कसैको व्यक्तिको पार्टी होइन नि, अर्जेको शक्ति हो नि। त्यसमा हाम्रो पनि बलटको सम्बन्ध छ, हाम्रो पनि परिश्रमको कुरोहरू आएको छ त्यसमा। एकीकृत समाजवादीबाट गाउँपालिका अध्यक्षको टिकट हात पारेको अवस्थामा र यहाँले चुनाव जितेको अवस्थामा के गरेर देखाउनुहुन्छ त बटेश्वर गाउँपालिकामा? सत्य तथ्य यथार्थ बोल्नु सर मिडियाको अगाडि। होइन, मुख्यत हजुरले भनेको कुरो मैले पहिला नै भन्दै, यो प्राविधिक दिशानिर्देश गर्ने कुराहरू छ। अब हाम्रो माथिको गठबन्धनको कारणले पनि अहिले मै उम्मेदवार भन्न अलिक गाह्रो नै छ। अब जनताले बोलेको होला, जनताले भन्छ होला, त्यो जायज कुरो हो। तर मुख्यत म नै पार्टीले अथवा गठबन्धनले नेतृत्व प्रदान गर्यो भनेर सौहार्द वातावरण सुकाटेर एउटा चाहिँ बटेश्वरलाई तपाईँको आमूल परिवर्तन गर्ने दिशामा जान्छु। जुन एउटा भ्रष्ट नेतृत्व गरिरहेको जुन डम्बर बहादुर आउँछ त्यसको पनि विकृतिहरूलाई विरोध गरेर चिरेर र यही माटी पानीमा जन्मेको हुर्केको भएको कारणले पनि यहाँको जनतालाई के माग्छ, यो जनता के आवश्यकता छ त्यसमा केन्द्रित गरेर हामी काम गर्ने अगाडि अग्रसर हुनेछु। र म आफै उम्मेदवार नभए तापनि हाम्रो गठबन्धन अथवा पार्टीकै अन्य कुनै व्यक्ति नेतृत्व गर्नुहुन्छ भने त्यसलाई पनि आफू चाहिँ लागेको सल्लाह सुझाव दिएर अगाडि बढाउनेछु र बटेश्वर गाउँलाई एउटा विकासमूलक एउटा नमुना गाउँपालिका बनाउनमा अग्रसर हुनेछु। महिनामा जुन डोला हुन्छ, इन्डिया र नेपालको जुन परिक्रमा सडक भन्छ, त्यो एउटा 50 साल 60 साल पहिला चाहिँ बटेश्वरबाट पनि गुज्रिन्थ्यो र त्यसको तपाईँ महादेव मन्दिर छ। तर पछि गएर त्यसलाई नाम कटाक गर्यो र उतैबाट महत्रीबाट एकैचोटि महिनाबाट क्रस गरिदिन्छ। यो बिचमा यो क्षेत्रलाई ग्याप गरिदियो। त्यसले गर्दाखेरि पर्यटनमा पनि अलिक निरुत्साहित भयो। त्यस कारणले सकभर हामी सम्बन्धित निकायमा गएर ग्रन्थहरू खोजेर, पुरानो इतिहासको किताबहरू खोजेर भए तापनि एउटा सम्बन्धित ठाउँलाई झल्काएर यो परिक्रमा सडक चाहिँ बटेश्वरमा कन्भर्ट गर्ने प्रयास हुन्छ। र यहाँनिर तपाईँको पर्यटनीय क्षेत्र एकदम बटेश्वर गाउँपालिका निर्माण हुनुभन्दा पहिला यहाँनिर वन जङ्गल थियो र वन जङ्गलको बिचमा एउटा महादेव मन्दिर थियो र त्यो महादेव मन्दिर यसले संरक्षण नभएर रहेर त्यो एकदम तपाईँको त्यहाँको रुख बिरुवाहरू पनि पलायन हुँदैछ। त्यहाँनिर कुनै संरक्षण नभएर अब हेर्नु त्यहाँनिर 11-12 बिघा छ। त्यसैमा अहिले गाउँपालिकाको सेरोफेरो र एउटा विकास निर्माण गर्ने एउटा सरकारी जमिन भएको कारणले त्यहाँनिर पोखरी पनि छ। त्यस कारणले त्यो ठाउँलाई तपाईँको एउटा पर्यटकीय क्षेत्रमा तपाईँको विकास गर्न पायो भने इन्डियाको अथवा नेपालका विभिन्न कुना कब्जाबाट जनकपुर चाहिँ भ्रमणमा आउने बेलामा त्यसलाई यो होस् कि बटेश्वर एकचोटि पसौँ, बटेश्वर महादेवनाथलाई मन्दिरको दर्शन गरौँ। त्यसले गर्दाखेरि यहाँ पर्यटन विकास हुन्छ। त्यो चाहिँ एकदम डाइरेक्ट तपाईँको यहाँको उद्योग के भन्छ व्यापारी वर्गहरूलाई होटल जे होस् यहाँको नागरिकलाई लाभ हुन्छ र त्यसबाट हाम्रो यहाँको व्यापारी वर्गलाई उत्साह हुनुपर्छ र त्यो चाहिँ विकास प्रत्यक्ष रूपमा यहाँको जनतालाई हुन सक्छ। र घुमाउरो हिसाबले भन्नुपर्दाखेरि वास्तविक कुरो जनता विकास भए पो राज्य विकास हुन्छ होइन। अब जनता सम्पन्न भएपछि त्यतिकै गाउँपालिका सम्पन्न भइहाल्छ नि। यहाँको अहिले तपाईँको कुनै क्षेत्रमा तपाईँको अव्यवस्थित छ। एउटा यहाँनिर पसल खोल्छ, 6 महिना राख्छ, पसलको बन्द गर्नुपर्छ। त्यस कारणले जबसम्म यहाँनिर पर्यटन भित्र आउन सकेन तबसम्म ती व्यापारीहरूलाई हामी टिकाउन सक्ने अभाव छ। त्यस कारण ती हाम्रा व्यापारी वर्गलाई पनि प्रोत्साहित गर्नको निम्ति यो पर्यटन विकास गर्नुपर्छ। हजुरले भन्नुभयो जुन पलायन छ त्यसमा म केन्द्रीय एउटा समग्र बटेश्वरको केही छुटेफुटेको कुरोहरू म हजुरतिर राख्न गइरहेको छु। मुख्यतः मेरो तपाईँको कृषि औद्योगिक कृषि एउटा प्लान्ट बनाउने योजना छ। त्यो चाहिँ 50 बिघा लिजमा लिएर, अब सरकारकोसँग छैन भने जनताको लिजमा लिएर त्यसमा तपाईँको एउटा वैज्ञानिक हिसाबले कृषि उद्योग स्थापना गर्छु। त्यसमा 5 वर्षीय योजना बनाउँछु। त्यसमा 5000 युवाहरूलाई रोजगारको व्यवस्था गर्छु र त्यो रोजगारबाट भएको आम्दानीबाट कुनै केन्द्र र प्रदेशको हामी आउँछ र विकास गर्छु त्यो होइन, आफ्नै स्वविवेक तरिकाले आफ्नै आम्दानी आय आर्जनतिर गाउँपालिकालाई डोर्याउने पनि प्रयास गर्नेछु। र तपाईँको हेर्नुहोस्, मैले यस अघिका जुन स्थानीय सरकारका प्रमुखहरूले जुन भ्रष्ट गरेछ र जुन अवस्था गरेछ त्यसलाई म न्यूनीकरण के गर्न चाहन्छु भने सर्वप्रथम म आफै निर्वाचित भएको खण्डमा अथवा
गठबन्धनबाट कुनै व्यक्ति निर्वाचित हुनुभयो भने त्यसलाई सल्लाह सुझाव दिन्छु। सर्वप्रथम त हामी 4 चक्का जुन छ 80 लाखको जुन दुरुपयोग भएछ त्यसलाई निषेध गर्छु। वडा अध्यक्षको जुन गाडी सुविधा छ त्यसलाई निषेध गर्छु। किनकि एउटा तपाईँको 80 लाखको छ, कल्पना गर्नु सर, 11-12 लाखमा एउटा एम्बुलेन्स हुन्छ सर। 5 वटा वार्ड छ, स्वास्थ्य चौकीले 5 वटा एम्बुलेन्स दिनुभयो भने त्यहाँ गरिब असहाय र महिलाहरूलाई, सुत्केरी महिलाहरूलाई निःशुल्क स्वास्थ्य चौकीसम्म गऱ्यो भने एउटा फन्ड निर्माण गरिदिनुहोस् भने अलि धनी वर्गलाई चाहिँ न्यूनतम तेलको मात्रै शुल्क राखिदिनु भयो भने जनतालाई एकदम प्रत्यक्ष सरकार लाभ हुन्छ। अब त्यो गाडी छ, कोही मेयर अहिलेको मेयर हेर्नुहोस्, आफ्नो युजको लागि काठमाडौँ जानको लागि स्थानीय सरकारलाई किन चाहियो सरकारी एसी वाला किन चाहियो? हामी भनेको स्थानीय सरकार भनेको कसैको छोराछोरीको झगडा छ त्यहाँ गएर मिलाउने, कसैको जग्गा जमिन छ त्यो लफडा त्यहाँ मिलाउने, पान दोकानमा भेट्ने, चिया दोकानमा भेट्ने, दुख सुख बुढा पकेको कसैको छोराले आमा बुवाले पालिरहेको छ त्यहाँ गएर सम्झाउने। यहाँ नजिकमा घर छ, नजिकमा कुनै कार्यक्षेत्र भन्दा तपाईँको एकदम अर्को कार्यक्षेत्रमा निवास छैन। त्यसकारण यो गाडी मात्रै किने हुँदैन सर, त्यसको इन्धनको कुरो छ, त्यसमा तपाईँको विभिन्न मर्मत समारोहको कुरो छ, त्यसमा व्यापक भ्रष्टाचारी छ सर। त्यसलाई न्यूनीकरण गर्नु छ। अर्को मैले भन्नु पर्दाखेरि सर यहाँनिर हेर्नुहोस् क्या, अब हाम्रो यहाँनिर अहिलेको काठको जुन समस्या आयो र 21औं शताब्दीमा जुन इँटा र सिमेन्ट र बालुवाबाट जुन घरहरू आवासहरू निर्माण भइरहेको छ त्यसको लागि तपाईँको यहाँनिर तपाईँको जुन गाउँपालिकाले जुन टेन्डर लगाएर कमिसन लिएर जुन ठिका लगाएर त्यसले गर्दाखेरि तपाईँको एकदम प्रत्यक्ष जनतालाई तपाईँको भार भएको छ। जस्तो 800-700 बालुवा आउँथ्यो, अहिले 1000-1200 ल्याउँछ। त्यो 200 रुपियाँ त्यो ठेकदारले दिन्छ भने त्यो ट्र्याक्टरवाला 400 बढाउँछ। अनि तपाईँको 100% तपाईँको भार तपाईँको जनतालाई आइदिन्छ। त्यस कारणले तत्कालै निर्वाचित भएको खण्डमा सुझाव दिन्छु निर्वाचित साथीलाई, अथवा म आफै निर्वाचित भएपछि आफै पहल गर्छु कि कम्तीमा यहाँको खनिज पदार्थ तपाईँको गिट्टी बालुवा यो गाउँपालिका भन्दा बाहिर गयो भने न्यूनतम शुल्क लगाउने बेच्ने, तर यहीको जनताले प्रयोग गर्यो भने त्यसलाई निःशुल्क 1 रुपियाँ पनि ट्याक्स नलागोस्। किनकि त्यहाँ सहुलियत, त्यहाँ गरिबहरूको बस्छ। गाउँपालिकै भनेको तपाईँको गरिब ठाउँलाई नै गाउँपालिकामा सरकारले कल्पना गरेको कारणले त्यो एउटा कुरो छ सर। त्यस कारण त्यस्ता कुरोहरूमा तपाईँको यसअघिका सरकारहरूले मध्यनजर गरेन। यो त एउटा एजेन्ट थियो यहीँको कतिपय गर्ने डम्बर बहादुर राव जुन छ यहाँको मेयर, त्यसले त यहाँ विदेश पठाउने काम गर्थ्यो। अब त्यस कारण त्यो मानव तस्कर पनि हो त्यो एक प्रकारको। तपाईँको विकृतिहरू हेर्नु न, गर्मीमा कम्बल वितरण गरेछ के हो सर? एउटा गरिबको जाडोमा एउटा दिनुहोस्। अब अहिलेको अवस्थामा जुन मध्यम अथवा सम्पन्नता छ त्यसको आमा बुवालाई किन कम्बल चाहियो? तपाईँको 40-50 लाखको दुरुपयोग भएछ। एउटा हेम पाइपको कल्पना गर्नुहोस्, यहाँ गएर हेर्नुहोस्, तपाईँको हेम पाइप तपाईँको किनेको छ सबैको घरमा, धनीको घरको अगाडि पनि गरिबको घरको अगाडि पनि आफ्नो कार्यकर्तालाई दिइरहेको छ। त्यसमा पनि विकृतिहरू छ। कम्तीमा सर हेर्नुहोस्, 1.5 करोडको जाने बेलामा त्यसले भ्रष्टाचारी गर्दैछ। त्यो 1.5 करोडलाई कल्पना गर्नुहोस्, त्यसलाई सदुपयोग गरेको भए 5 वटा बस हुन्थ्यो, 3 वटा बस हुन्थ्यो, कुनै हाई स्कुललाई, कुनै नमुना विद्यालयहरूलाई त्यो स्कुल दिएको। तपाईँ हाम्रो गरिबको बच्चाहरू सरकारी स्कुलमा पढिरहेछ, धनीको पढ्दैन। त्यो बच्चाहरू पनि घरबाट कम्तीमा धुलोहरू नपरि जुत्ता लुगाहरू सरसफाइ हुन्थ्यो र स्कुलसम्म गन्तव्यसम्म पुग्न सक्थ्यो, गन्तव्यबाट फर्किन सक्थ्यो। तर कुनै प्लान्ट छैन, कुनै योजना छैन। गाउँमै तपाईँको बिजनेस जस्तो अब पैसा कमाउनु छ भने अन्य बिजनेस गरे भइहाल्यो सर। तर त्यो यसअघिका सरकारहरूले त्यस्तो गरेछ। अब यसमा तपाईँको अब कतिपय अध्यक्षको कलम लाउँछ, कतिले संस्थागत भ्रष्टाचारी भएछ। त्यस कारणले हाम्रै कुनै साथीहरू, हाम्रै गठबन्धनका साथीहरू त्यसमा नेतृत्व गरेको छ भने, त्यहाँनिर संलग्नता छ भने त्यसलाई पनि हामी विरोध गर्नुपर्छ, त्यसलाई पनि सच्याउनुपर्छ, त्यसलाई पनि बहिष्कार गर्नुपर्छ। त्यस्ता अभियानहरू अगाडि बढाउनुपर्छ जस्तो मलाई लागिरहेछ सर। अनि सर मैले के भन्नु खोजेको, देश विकासको लागि अन्तर्राष्ट्रियको सहयोग चाहिन्छ। त्यस्तै गाउँपालिका विकासको लागि तपाईँको जस्तो केन्द्र प्रदेशले मात्रै नपुग्ने हो। यहाँनिर तपाईँको सर निजी क्षेत्रलाई पनि प्रोत्साहित गर्नुपर्छ। जबसम्म निजी क्षेत्रले यो गाउँपालिकालाई सहयोग गर्दैन तबसम्म विकास असम्भव छ। त्यसमा पनि मैले के सोचिरहेको छु सर, कुनै राष्ट्रिय लेभलको अथवा स्थानीय लेभलको कुनै योजनाहरू, जस्तो यहाँनिर अहिले हेर्नुहोस्, तेल हाल्नको लागि गाडीमा महिना जानुपर्छ। अब कसैले आयल निगम गर्यो भने त्यसलाई कर छुट गराउने, केही के भन्छ अनुदानहरू दिने,
त्यस्तै प्रोजेक्ट जस्तो यहाँनिर 5 स्टार टाइपको अथवा 3 स्टार टाइपको अलि सुविधा सम्पन्न होटलहरू निर्माण गर्यो भने त्यसलाई पनि केही करहरू छुट गर्नुपर्छ। यहाँनिर तपाईँको तपाईँको स्वास्थ्य क्षेत्रमा कुनै ठुलो अस्पतालहरू निर्माण गर्यो भने, कुनै उद्योगहरू गर्यो भने त्यसको कर, केही प्रोत्साहित शुल्कहरू यताउति गर्नुपर्छ। त्यसको निम्ति तपाईँको यहाँको प्रत्यक्ष यहाँको जनता र यहाँको युवाहरूलाई एकदम हुन्छ। किनकि एउटा उद्योग स्थापना भयो भने 200-400 युवाहरू रोजगार पाउन सक्छ। स्वास्थ्य राम्रो अस्पतालहरू बन्यो भने भोलि गएर जनकपुर अथवा काठमाडौँ जाने बाटो मान्छे अन्त हुन्छ, किनकि आउने जाने खर्चबाट पनि न्यूनीकरण हुन सक्छ। त्यस कारणले मेरो अभियान तपाईँको निजी क्षेत्रलाई बढी प्रोत्साहित गर्ने प्लान्टहरू ल्याउँछु। त्यसमा पनि दुरुपयोग हिसाबले आफन्तलाई हुनेछ, त्यसमा एउटा प्रपोजल ल्याउनुपर्छ। म बटेश्वरमा निजी क्षेत्रमा यो क्षेत्रमा काम गर्छु र यो गाउँपालिकाबाट के कति प्राविधिक सहयोग हुन्छ कि आर्थिक सहयोग हुन्छ, के हुन सक्छ भने हामी एउटा कार्यदल बनाएर त्यस्तो बटेश्वर विकासको लागि त्यो प्रोजेक्ट छ भने त्यो प्रोजेक्टलाई अनुदान पनि व्यवस्था गर्नुपर्छ। त्यसलाई प्राविधिक सहयोग पनि दिन सक्छौँ। त्यसलाई तपाईँको ट्याक्सहरू पनि फ्री गर्ने अभियानमा हामी लाग्छौँ र बटेश्वरलाई एउटा नमुना बटेश्वर गाउँपालिका 5 सालमै कार्यकालमा तपाईँको एउटा सुविधा सम्पन्न नमुना गाउँपालिकामा परिणत गर्ने अभियानमा हामी अगाडि बढ्छौँ। देश विदेश र यहाँका नागरिकहरूलाई, साथीभाइलाई, जनतालाई म आउने आगामी नयाँ वर्षको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। प्रेमी जनताहरूलाई म नेपाल कम्युनिस्ट पार्टीको एउटा मधेस प्रदेश कमिटीको सदस्यको हैसियतले म के विनम्र अनुरोध गर्न चाहन्छु भने आगामी चुनावमा, स्थानीय चुनावमा कलम छापमा तपाईँ महानुभाव जनताहरूलाई म कलम छापमा मोहर लगाएर विजय गराउनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। डिजिटल जुन दुनियाँ छ त्यसमा तपाईँको बाल बच्चाहरूलाई आँखा बिग्रिने, खालि पब्जी यो गेमहरू मोबाइलले तङ गरिसकेछ। शारीरिक व्यायाम हुँदैन, पठन पाठन भन्दा पनि विकृतिहरू पर्दैछ। त्यस कारणले यहाँनिर सुविधा सम्पन्न तपाईँको खेलकुद मैदान सहित जिम हलहरू व्यवस्था गर्नुपर्छ र यहाँको युवालाई एउटा मेला जस्तो होइन सर। यहाँको यसअघिका कार्यपालिका के भन्छ, यसअघिका यहाँको मेयरले जुन गरेछ 20 लाख दिने, 10 लाख खाइदिने, 10 लाखको एउटा मेला बाहिरको खेलाडी ल्याउने, गेम गराउने अनि खेलकुदको बजेट सिधाइने, त्यस्तो हाम्रो पिरियडमा हुँदैन सर। 5 वटा वार्डको सम्भावित कुन खेलकुदमा कतिजना इन्ट्रेस्टेड छ ती व्यक्तिहरूलाई केही न केही मन्थली मासिक पारिश्रमिक तोक्छु र त्यो युवालाई देश र विदेशमा हामी ट्रेनिङमा पठाउँछु र एउटा गहनाको रूपमा खेलकुद क्षेत्रमा हामी विकास गर्ने अभियानमा लाग्छौँ। किनकि सर हेर्नुहोस् न, अब 4 दिन तपाईँको गेम गराउनु भयो, सबै पैसा खर्च भयो, त्यसमा एउटा पनि खेलाडी भएन, बोरोमा ल्याउने मान्छे खेलाउँछ, त्यो मेला नाच लगाउने जस्तो भयो क्या सर। त्यस कारणले यसमा प्रत्यक्ष गाउँपालिकालाई फाइदा हुने, यहाँको जनतालाई, यहाँको खेलाडीलाई फाइदा हुने। त्यस कारणले प्रत्येक 5 वटा वार्डका युवा युवतीहरूलाई कुन खेलमा कुन युवा युवती इन्ट्रेस्टेड छ त्यसमा एउटा मापदण्ड बनाएर लगभग 50-100 जनालाई तपाईँको मासिक शुल्क दिएर पनि भयो भने देश र विदेशमा ट्रेनिङ दिने व्यवस्था पनि गर्नेछु र ती युवाहरू भोलि गएर आफ्नो कार्यक्षेत्रमा राष्ट्रको पनि गहना हुन सक्छ, इन्टरनेसनल पनि तपाईँको अन्तर्राष्ट्रिय गहना पनि हुन सक्छ। त्यसकारण त्यसमा पनि सम्भावनाहरू छ। त्यसकारण त्यतातिर पनि केन्द्रित हुनुपर्छ जस्तो महसुस गरेको छ। एकल महिला हुन्छ, वृद्ध हुन्छ, सामाजिक सुरक्षा अन्तर्गत पर्ने विभिन्न तबकाका व्यक्तिहरूलाई स्थानीय सरकारले सम्मानपूर्वक उसको स्तर उन्नति गर्नको लागि अगाडि बढ्नुपर्छ। त्यसमा मलाई जस्तो लाग्छ यो सानो गाउँपालिका भएको कारणले प्रत्येक वार्डमा त कल्पना गर्नु अलि राम्रो छैन, तर एउटा सुविधा सम्पन्न तपाईँको आवासको व्यवस्था, त्यसमै एउटा के भन्छ स्वास्थ्य चौकीको कल्पना होइन, त्यसमै भोजनको व्यवस्था, लुगाहरूको व्यवस्था गरेर एउटा व्यवस्थित गरेपछि अब जुन गरिबको छोराछोरी अथवा त्यस्तो अनाथ आयो भने त्यसलाई चाहिँ व्यवस्थित साथ त्यहाँनिर व्यवस्थापन गर्न सक्यो भने एउटा समस्या त्यहाँबाट न्यूनीकरण हुन सक्छ। र यहाँनिर तपाईँको त्यही हो नि, वृद्धहरूलाई के चाहिन्छ तपाईँको सबभन्दा भोजन र स्वास्थ्यको कुरो हुन्छ होइन, त्यसमा केन्द्रित हो। गरिबको छोराछोरीहरूको लागि जब वास्तविक कुरो अब तपाईँको एउटा बच्चा धनीमा जन्मिनु र गरिबमा जन्मिनु त्यो बच्चाको कुनै कलम छैन नि सर। एउटा बच्चामा हुने प्रतिभा छ, डाक्टर बन्ने, इन्जिनियर बन्ने छ भने त्यसको प्रतिभा देखियो भने विभिन्न स्कुलहरूमा सर्वेक्षण गर्नुपर्छ। त्यस्तो भयो भने स्थानीय सरकारले आवश्यकता अनुसारले उसलाई शिक्षा दीक्षा दिनुपर्छ। डाक्टर छ कि इन्जिनियर अथवा वैज्ञानिक अथवा कस्ता
अवस्था छ त्यो बच्चाको, होइन? त्यो बच्चाले एउटा समिति बनाएर एउटा कार्यदल बनाएर त्यस्ता बच्चाहरूलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय ठाउँमा पहिचानको निम्ति पनि पढाउनुपर्छ र गाउँपालिकालाई एउटा पहिचान दिनुपर्छ भन्ने मेरो मुख्य उद्देश्य हुन सक्छ। सर, अब अन्तिममा छौँ, जाँदा जाँदै सुन्दरनेपाल.com र सरोकार अनलाइन टेलिभिजन मार्फत तपाईसँगको यो विशेष संवाद हेर्नुहुने बटेश्वर गाउँपालिकाका आदरणीय जनता लगायत नेपाल अधिराज्यभरबाट इन्टरनेटको माध्यमद्वारा घर घरमा बसेर तपाईसँग संवाद हेर्नुहुने आदरणीय देश विदेशका नेपालीलाई के भन्न चाहनुहुन्छ? देश विदेश र यहाँका नागरिकहरूलाई, साथीभाइलाई, जनतालाई म आउने आगामी नयाँ वर्षको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। प्रेमी जनताहरूलाई म नेपाल कम्युनिस्ट पार्टीको एउटा मधेस प्रदेश कमिटीको सदस्यको हैसियतले म के विनम्र अनुरोध गर्न चाहन्छु भने आगामी चुनावमा, स्थानीय चुनावमा कलम छापमा तपाईँ महानुभाव जनताहरूलाई म कलम छापमा मोहर लगाएर विजय गराउनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।